गुनासो आजकल राम्रो केटी नै पाइँदैन, सबैजना छेडेक, बस्ने उठ्ने खाने दूरदर्शी, लामो लङ टर्ममा त छँदै छैन, रमाइलो मात्र छ, पैसा मात्र छ भन्ने आस्तो गर्छन्। दिदी कसरी पत्ता लगाउने होला भन्नुभयो। पहिला आफूलाई हेर्नु न, आफ्नो वरिपरिको संसार अरूले बदल्दैन के, आफैले बदल्ने हो। तपाईँलाई आफूलाई पहिला चाहियो नि, के चाहिएको छ आफूलाई डेफिनेट भनेर थाहा हुनु पऱ्यो। तपाईँ के गर्न चाहनुहुन्छ, कस्तो खालको जीवन चाहनुहुन्छ भनेर। फेरि आफूमै विश्वास नलागेको हो कि, जो हेर्दा पनि आफूले नै धेरै मूल्याङ्कन जजमेन्ट पो गरिएको कि, यसले यस्तै खोजेको छ भनेर आँखाले देखिदिएको छ जुन मनलाई थाहा छ भनेको जस्तो भएर आफैसँग आफ्नो निर्णयहरूको चाहिँ नि डाउट लागेको कि, मैले राम्रो गर्दिनँ कि, कतै केही भइहाल्छ कि गल्ती भनेको पनि त हुनसक्छ नि। अनि आफू खोज्दै हिँड्ने, माथि फुलेको फक्रेको मात्र हेर्दै हिँड्ने, चम्किला टल्केका कुराहरू मात्रै हेर्दै हिँडेपछि, अनि भित्र यस्तो आश मिहिनेत गरेर जो कोही पनि त राम्रै हुन्छ नि मान्छेहरू, तपाईँमै भर पर्छ कि कोही मान्छेमा सबभन्दा राम्रो कुरा निकाल्ने कि सबभन्दा नराम्रो कुरा निकाल्ने भनेर। कहिले आफूलाई पनि चान्स दिँदैन कि धेरै डराएर। अब आफै विचार गर्नु, उसो अहिले भेटाइएको छैन, देखिएको छैन भने आफूमा कन्फिडेन्स नभए पनि त होला नि, अर्को मान्छेले गर्दा म चाहिँ सक्सेस हुन्छु भनेर सोचिरहे पनि त होला। हुन त एक प्रकारको सपोर्ट त हो, तर अलि बेला भएको छैन कि भनेर सम्झिन्छु अहिले चाहिँ नै। अनि आफूमा फोकस गर्छु, बिस्तारै आफै कुरा फिगर आउट हुन्छ भनेर मैले सम्झाएँ। तपाईँहरूको चाहिँ कस्तो छ विचार?